दुईटा बडी राति चारजना यहाँ डेड भएको थियो र बिहान चाहिँ दुईटा बडी चाहिँ छिटो 7:30-7:30 चाहिँ गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ फ्यामिलीले नै रिक्वेस्ट गरेँ कि माउन्ट हर्मनबाट मलाई पहिला रिक्वेस्ट गरेको थियो र पछि फेरि जो राति अलिकति झमेला भएको थियो उहीँहरूले पनि फेरि अमितज्यू तपाईँले तपाईँ कति बजी आउनुहुन्छ र तपाईँले आएर चाहिँ तपाईँसँग भेटेर चाहिँ मेरो पनि बडी यस्तो भइरहेछ तपाईँहरूले गरिदिनुहोस् न हामी त उता घरमा लानु सक्दैनौँ गाउँमा त लानु सक्दैनौँ भनेर उहाँहरूले रिक्वेस्ट गरे त्यो सुनेर मैले अब दुईटै गाडी मैले एउटा जिप्सी एउटा बोलेरो दुईटै गाडीमा दुईवटा बडी हालेर लग्यौँ तल बडी डिस्पोज गर्दै गर्दाखेरि पनि उनीहरूलाई मैले फ्यामिली पार्टी जो पनि छ उहाँहरूले दर्शन गर्नु चाहन्छ भने दर्शन गर्नु सक्नुहुन्छ मैले खुद मैले भनेको थिएँ र मैले दर्शन पनि गराएँ जब बडीमा अग्नि दिइसकेको थिएँ अग्नि दिइसकेपछि कोही के पो भने नाम मिलन नाम भएको भाइ होइन मैले बहुत सम्झाएँ त्यति बेला पनि त्यसले पहिल्यैदेखि अब त्यस्तै खालको बोल्दै थियो र भाइ त्यस्तो नगर हेर तैँले झगडा गरेर तेरो जो अहिले बडी यहाँनिर जल्दैछ त्यो फर्केर आउँदैन तैँले किन यसरी झगडा गर्छस् भनेर मैले सम्झाएँ सम्झाउँदाखेरि पनि त्यसले मान्दैन मान्ने घरि कोभिड तिमीहरूले जबरजस्ती बनाइस् होइन राम्रै पेसेन्ट हामीले एडमिट गरेको पोजिटिभ कसरी बनाइस् हस्तो छलको ब्लेम लाउनु थाल्यो हामीलाई नै अन्त र पनि हामीले सम्झायौँ हामीले आफ्नो काम निष्ठापूर्ण नै गर्दैथ्यौँ पछि फेरि हामी अलिक पर अर्को बडी हेर्दै हेरेर अलिक पर बसिरहेको थियौँ एकैचोटि हाम्रो इटु मामा उत्तम मामा भन्ने अहिले जो सेकेन्ड हेल्पर आएको छ उसलाई बोलायो बोलाउँदाखेरि अलिक मुख पनि उसले छाड्यो होइन अन्त यो भाइलाई घुसी पनि ताक्यो आमा गाली पनि दिएको छ होइन एकदमै अब नराम्रो लाग्यो आजसम्म त हामीले सबै कुरो भोगी नै रहेको थियौँ घरि अमिर गुरुङले 15,000 रुपियाँ डिमान्ड गर्दैछ अरे लास्ट बोल्नुको लागि घरि 20,000 रुपियाँ अरे घरि यो अमिर गुरुङलाई यहाँबाट डेली डेड बडी लिएर जाँदा पुरा नाफा हुन्छ अरे त्यस्तो खालको अफवा त मैले सुनि नै रहेको थिएँ हिजो मात्रै पनि एउटा घटना घटेको थियो बिहानै फुपचिरिङको केसको लागि र त्यो बडीको लागि पनि धेरैवटा डिस्कस भयो बिहानै 15,000 तपाईँले माग्नुभयो अरे अमितज्यू भनेर मलाई कसैले फोन गर्नुभयो र मैले कसले भन्यो मलाई प्रुफ देखाउनुहोस् र मैले बडी डिस्पोज गर्दाखेरि अहिलेसम्म जति पनि दौरा तार मर्तेल होइन सालधुप तोरी त्यसको मैले जति कस्ट लाग्छ त्यो चाहिँ तपाईँहरूले बेर्नुहोस् अथवा तपाईँहरूले खुद नै गएर तपाईँहरूले पनि घाटमा लगेर राखिदिनुहोस् होइन हामी लेखेर दिन्छौँ त्यो सामान भनेर भनि पनि सकेको छु र पनि यो पेसेन्ट चाहिँ पुपुङ कमान भएको हो हिजोको चाहिँ फुपचिरिङकोबाट भएको थियो त्योभन्दा पहिला पनि धेरैवटा यस्तो घटना त घटेको हो र पनि हामीले यता आफ्नै दाजुभाइहरू परेको बेलामा बोल्छ यस्तो बोल यस्तो हुन्छ हामी कुनै यस्तो माइन्ड गरेको थिएनौँ तर पनि आज त अझै ज्यादा नै भइसक्यो होइन हामीले कुनै पेसेन्ट पार्टीकोबाट नाफा लिएर त्यो पैसा कमाएर त्यो गरेको छुइनौँ पनि गरिदिनु त्यही मैले चाहिँ अब यही नै चाहन्छु कि आजसम्म त मैले आफ्नो दाजुभाइ सम्झेर मैले यो काम गरिरहेको थिएँ होइन मेरो प्रोफेसनल काम त थिएन यो र पनि मैले आफ्नो धर्म सम्झेर म खुद गर्छु म एउटा ड्राइभर हो एम्बुलेन्स ड्राइभर र पनि अब मैले यो लास्ट डिस्पोज गर्ने काम पनि म गर्छु भनेर मैले हिम्मत लिएर आएको थिएँ तर यस्तो बार बार यसरी ठोसन पाउँदा पाउँदा चाहिँ आजदेखि उता चाहिँ म यो डेड बडी डिस्पोज गर्ने काम चाहिँ छोडिदिन्छु भनेर चाहिँ मैले डिसाइड गरेँ उसको नाममा तपाईँले एफआइआर दर्ज गर्नुभएको होइन हामीले इमिडिएटली तल बनिङघाटबाट पुलिसलाई इन्फर्म त गऱ्यौँ पुलिस पनि आयो पुलिसले मिसिनहरू भत्काएको पनि खिच्यो पनि उहाँको फ्यामिलीहरू खुद पनि भगाइदियो नि त त्यहीँनिर थियो तर त्यो केटा जो ले हामीलाई त्यस्तो व्यवहार गर्यो उहाँहरू चाहिँ अर्को गाडीमा भगाइदिइहालेको थियो र फ्यामिली पार्टीले खुद यो भत्किएको देखाएको पनि हो र त्योले भत्काएको भनेर हामीलाई भन्यो पनि पुलिसलाई पनि भन्यो अब त्यो मिलन मिलन गुरुङ सिंहमाडी सिन्डेटको ड्राइभर हजुर मेरो जो प्रोफेसनल ड्युटी थियो पहिला 102 ड्राइभरको त्यो मेरो काम म सदाभर गरि नै रहन्छु तर यो डिस्पोज गर्ने काम चाहिँ म अब गर्दिनँ भनेर मैले छिटाइसकेँ तपाईँलाई के लाग्दैन एकजनाले काम बिगारेर एकजना पिराउने शाखा पिराउने जस्तो लाग्दैन होइन त्यही सोचेर मैले आजसम्म त अब धेरैवटा यस्तो
आयो होइन त्यो सोचेर मैले गरि नै रहेको थिएँ, तर आज चाहिँ एकदमै हच्छे ज्यादा भएर मैले